Hello everyone, welcome to my another video. आज चाहिँ म ग्लास पेन्टिङ गर्न गइरहेको छु। ग्लास पेन्टिङको लागि चाहिँ मैले एउटा प्लास्टिक सिट लिएको छु हैन। अनि त्यसपछि यसको लागि चाहिँ यसमा पेन्टिङ गर्न नमिल्ने भएको भएर चाहिँ ड्र गरेर चाहिँ गर्न नमिल्ने भएको भएर चाहिँ मैले यस्तो पेपरमा पहिले एउटा फ्लावर बनाएको छु। अब यो फ्लावर चाहिँ हामी यसमाथि राख्छौँ यसरी। ओके, यसरी राखेर चाहिँ यो नसरोस् भनेर चाहिँ यसको वरिपरि चाहिँ अलिअलि टेप टाँसेर चाहिँ फिक्स गर्छ है। ओके, ग्लास पेन्टिङ चाहिँ केले गर्ने भन्दाखेरिमा अरूले चाहिँ एक्रिलिक कलरहरू वा फेब्रिक कलरहरू युज गर्नुभएको छ हैन। आज चाहिँ मसँग यहाँ फेब्रिकको ग्लास कलर हुनेछ हैन। यो कलरमा चाहिँ यो मिनी प्याकेट हो। यसमा चाहिँ 6 पिस हुन्छ डिफ्रेन्ट कलरहरुको। हामीसँग 6 कलरको आउँछ। यसमा चाहिँ मिनीमा चाहिँ ब्लू, ग्रीन, येलो, पिङ्क, रेड एन्ड black. Okay, dark. I think this is a brown color is. Okay, यति कलरको आउँछ। अनि यो चाहिँ हाम्रो हाइलाइटर हो। यसले चाहिँ पहिला सुरुमा ड्र गर्छ। यसले चाहिँ सुरुमा यो आउटलाइन ट्रेसिङ गर्ने अनि त्यसपछि यो कलरहरू चाहिँ हामी इजिली यसमा एड गर्छौं। सो अब यो हाइलाइटर युज गरेर र यो कलरहरू युज गरेर चाहिँ ग्लास पेन्टिङ चाहिँ हामी बनाउन ट्राई गर्छौं। आज एउटा सिम्पल पिक्चर छ, यसैलाई चाहिँ ट्राई गर्छु। यो मेरो फर्स्ट भिडियो पनि हो है ग्लास कलरमा, त्यही भएर कस्तो हुन्छ थाहा छैन। एकचोटि ट्राई गरौँ। यो चाहिँ मेहन्दी लगाएको जस्तो इजी भन्थे। अब हेरौँ। हात चाहिँ धेरै हल्लिँदो रहेछ यसमा। आउटलाइन तानेर त सकियो। अब कलर फिल गरौँ हैन। यतिकै चाहिँ फिल गर्नको लागि चाहिँ यतिको फरक चाहिँ देखिएको रहेछ। अब यसलाई केही छिन ड्राई हुनलाई छोड्दिउँ। यो ड्राई भइसक्यो। अब यो पेपरमा टाँसेकोबाट चाहिँ निकालेर हेरौँ। त्यसमा भन्दा अलिकति पातलो र अनि यो निकालेपछि चाहिँ छुटेको पार्टहरु पनि अलि देखिने भएको भएर त्योबाट निकाल्दाखेरिमा ठीक होला। कलर चाहिँ यो डाइरेक्टली नै लगाउने हो। म चाहिँ कलर मिक्स गर्दै
है।